फ्रान्सको पेरिस स्थित 850 वर्ष पुरानो ऐतिहासिक नोट्रो डाम क्याथोलिक चर्चमा भीषण आगलागी भएको छ। चर्चमा नेपाली समय अनुसार सोमबार राति आगलागी भएको हो। आगो अझै नियन्त्रणमा आउन सकेको छैन। आगोले चर्चको माथिल्लो भाग खरानी बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई बेल टावर भने सुरक्षित रहेको सरकारी अधिकारीहरूले जनाएका छन्। बीबीसीका अनुसार चर्चका थप कलाकृति क्षति हुन नदिन अग्नि नियन्त्रकहरू खटिरहेका छन्। यद्यपि नियन्त्रणको प्रयास सफल भएको छैन। फ्रान्सको इतिहास र सभ्यता बोकेको चर्चमा कसरी आगो फैलियो भन्ने खुलेको छैन। यद्यपि जीर्णोद्धारको काम भइरहेकाले यसको सम्बन्ध आगलागीसँग हुन सक्ने अनुमान गरिएको छ। पेरिसको अभियोजनकर्ताको कार्यालयले घटनाबारे अनुसन्धान थालेको बताएको छ। आगलागीसँगै चर्च पुगेका फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले इतिहासमा क्षति पुगेको भन्दै आगलागीप्रति दुःख व्यक्त गरेका छन्। उनले फ्रान्सेलीहरूले हातेमालो गरेर चर्चलाई पुरानै अवस्थामा फर्काउने प्रतिबद्धता जनाएका छन्। यो चर्च हाम्रो इतिहास हो, यसलाई हामी सबै फ्रान्सेली मिलेर पुरानै अवस्थामा पुर्याउनेछौँ। राष्ट्रपति म्याक्रोनले चर्चमा भएको क्षतिबाट स्तब्धहरूलाई सान्त्वना दिँदै भनेका छन्। ऐतिहासिक यो चर्च निकै जीर्ण अवस्थामा पुगेको थियो। अघिल्लो वर्ष मात्र यसको जीर्णोद्धारका लागि आर्थिक सहयोग जुटाइएको थियो र धमाधम काम भइरहेको थियो।